बुलबुले ताल कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा अवस्थित ताल हो। जमिन मुनिबाट बुलबुल गर्दै पानी आउने भएर बुलबुले तालको नामकरण गरिएको हो। यो समुद्र सतहबाट लगभग 657 मिटर अर्थात् 2157 फिटको उचाइमा अवस्थित छ। बुलबुले ताल र काँक्रे विहार एकै उपत्यकामा पर्नुका साथै निकै नजिक अवस्थित छन्। सुर्खेत बुलबुले ताल मायामय सानो हुनाले छुट्यो मायाजाल, कुनै समय चर्चित नेपाली लोकगीत हो यो। यो गीतले प्रेमका कुरा मात्रै नभएर यसले सुर्खेतको वर्णन पनि गरेको छ। यो बुलबुले ताल सुर्खेत वीरेन्द्रनगरको पहिचान हो। प्राकृतिक सौन्दर्यले भरिपूर्ण बुलबुले ताल 24 बिघा क्षेत्रफलमा फैलिएर रहेको छ। जमिनबाट बुलबुल गर्दै निस्कने पानीलाई सङ्कलन गरी कृत्रिम रूपमा बनाइएको ताल हो। यो तालमा पुरुष र महिलाहरूका लागि स्नान गर्नका लागि 5-5 वटा धारा रहेको छ। यही धाराबाट बगेको पानी उद्यानको तल्लो भागमा पानीको ठुलो ताल बनी बसेको छ। ताल वरिपरि बनाइएको आकर्षक उद्यानले पर्यटकको मन लोभ्याउँछ। एकान्तमा बगैँचामा आनन्दसँग बस्न चाहनेहरूका लागि यो बगैँचा उपयुक्त थलो हो। यहाँ विभिन्न सङ्घ संस्था तथा विद्यार्थीहरू पिकनिकका लागि पनि आउने गर्छन्। यसै तालको पानीले सुक्खा यामको समयमा केही हदसम्म खानेपानीको समस्या पनि टार्ने गर्दछ। विक्रमसम्म 2030 सालमा तत्कालीन राजा वीरेन्द्रको सुर्खेतको भ्रमणका क्रममा उनकै निर्देशनमा सुर्खेत बुलबुले ताल उद्यानको निर्माण गरिएको हो। लाइगुमाया लेउचिनो रुमाला बन्दकी फिल्मको यो गीतमा भनिएको जस्तै यदि तपाईँ सुर्खेतको बुलबुले ताल पुग्नुभयो भने त्यहाँको सुन्दरताबाट मोहित हुनुहुनेछ। सुर्खेतमा पर्यटकीय काँक्रे विहारसहित पश्चिम नेपालमै प्रख्यात देउती बजे तथा बुलबुले ताल पनि छन्। सुर्खेत कर्णाली प्रदेशको सदरमुकामका साथै प्रवेशद्वारका रूपमा पनि परिचित छ। कर्णाली प्रदेशको सदरमुकाम भएका कारण यहाँ पहाड, हिमाल तथा तराई वा बसोबास गर्नेहरूको बसोबास मात्र नभएर विभिन्न कला र संस्कृति हेर्न लायक छ। यही कारण पनि सुर्खेत विभिन्न जात जाति भाषा भाषीको खुल्ला सङ्ग्रहालय भएको तर्क राखिन्छ। सुर्खेत प्रदेश सदरमुकाम राजधानी मात्र नभएर धार्मिक तथा ऐतिहासिक रूपले महत्त्वपूर्ण स्थल हो। तर यहाँ रहेको बुलबुले तालको उचित प्रचार प्रसार हुन नसक्दा जति मानिसहरूको आगमन हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन।